बिस्तारै खाऊ न नातिकन न्यू भ्लग सो आज चाहिँ हामी मोमो च्यालेन्ज गर्ने हो हैन सो आजको भ्लगिङ चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ हैन सो आज चाहिँ मसँग धना दिदी र म चाहिँ मोमो च्यालेन्ज गर्ने भनेको हैन सो अनि सबैजना चला हो आई होप हैन सबैजना ठिक हुन्छ होला अनि हुन्छ नि आजको भ्लग चाहिँ के हुन्छ भने अब दिदी र म चाहिँ मोमो च्यालेन्ज गर्छौँ हो अनि जो विनिङ हुन्छ अब जो विनिङ र लुजरको एउटा पनिसमेन्ट हुन्छ गाइस हैन हेर्ने हैन सपोर्ट गर्ने हैन हामीलाई अनि गाइस हुन्छ नि आज अब चाहिँ म राम्रो राम्रो भिडियो हालिदिँदैछु हैन अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ त्यो पनि दामी भयो थियो हैन सो अब कतिजनाले हुन्छ नि रियाक्सन राम्रो रहेछ भिडियो देखि हैन सबैले सब्स्क्राइब गरिदिनु होला सबैले हैन मेरो च्यानललाई हैन सो रमाइलो भएको छ गाइस हैन हेरौँ सो गाइस हैन अब चाहिँ यस्तै हो अब यस्तै छ आजको मौसम चाहिँ हल्का पानी पर्ला जस्तो भइरहेछ हैन यसै हेरौँ कस्तो छ बाहिरको मौसम हल्का यस्तो छ बाहिरको वेदर चाहिँ हैन मौसम यस्तै छ गाइस अब सिधै हामी भेट्छौँ च्यालेन्जमा गाइस है सिधै अब हामी च्यालेन्ज गर्छौँ च्यालेन्जमा चाहिँ भेटौँ है त गाइस ल सो बुम सी यू सो आज चाहिँ हामी मोमो च्यालेन्ज गर्ने दिदी र म हैन सो दिदीलाई के भन्दैछ मोमो च्यालेन्जमा कस्तो हुँदैछ है म त्यति धेरै खानु सक्दिनँ होइन भाइले चाहिँ टन्नै खान्छ है म चाहिँ हारिहाल्छु हार्नु चाहिँ त्यसै पनि होइन र पनि च्यालेन्ज गर्दैछु म है हाम्रो मोमो आइसक्यो सो अब म मोमो निकाल्छु कस्तो छ है त है फोकै फोका छ यार फोकै फोका छ होइन 15-15 होइन 15-15 चाहिँ मोमो च्यालेन्ज होइन के छैन डङडङ है त्यसमा चाहिँ रुल चाहिँ के छ भने पुरै छिटो खाने अनि पानीको छ होइन साथमा पानी लिनु चाहिँ पाइन्छ हो अनि 15 मोमो होइन राइस 30 पिस मोमो मगाएको होइन तर 25 मात्रै पाएँ 5 चाहिँ पनिर मोमो छ है पछि मोमो मोमो होइन गर्नु पर्दैन नि सो गाइस हाम्रो चाहिँ कतिवटा छ मोमो 15 मोमो छ होइन कसले छिटो खाने होइन सो आज चाहिँ गाइस टाइमिङ केही छैन हो ओन्ली मोमो च्यालेन्ज कसले छिटो खाने भनेर होइन हुन्छ गाइस एकैछिन रोकौँ है सो हाम्रो चाहिँ अब रेडी हुँदैछ होइन 15वटा मोमो कति पिरो छ होइन पिरो छ गाइस स्पाइसी मोमो च्यालेन्ज म्यागी भन्दो रहेछ खालि है गाइस म्यागीको बारेमा म्यागी भन्दो रहेछ हामीसँग चटनी पनि छ गाइस नि दुईवटा चटनी होइन दुईवटा चटनी छ यो गिलासले चाहिँ छला नि त यो के छ नि गिलासले केटा ल दुईवटा चटनी होइन अब चाहिँ कम्पिटिसन स्टार्ट यसमा काउन्ट गर्नु परेन कहाँ त्यसरी छिटो हुन्छ उसले छिटो खाइहाल्यो भने हुँदैन त म त मर्छु त अन्त ल होइन सो गाइस हेर्नु हामीसँग चाहिँ चटनी दिँदै उठाइन्छ चटनी दियो नि त चटनी कति देख्नु चटनी दियो चटनी छ अहिले पोख्यो पनि छैन खाएको कसले जित्छ गाइस हेरौँ है के हो यो दिदी भर्सेस भाइ दिदी भर्सेस भाइ भयो स्टार्ट गाइस ल मिर्ची ए अन्त डल्ला खानु छ नि कहाँ हुन्छ त यो पनि सक्नुपर्छ नि मम्मी मिर्ची कटोरी हुँदैछ दूध से नहीं होगा
म दुईजना घागा छुटेर मरे बिस्तारै घाउ नआत्तिकन पेट भर गया ठुल्ठुलो रहेछ नि त मोमो पनि एउटा धेरै आएको थियो मेरोमा Didi juga ya. यता 7 त्यहाँ 5 Didi juga ya. Didi दो 4 दीदी का 4 है दीदी का 4 है ये दोनों ने हम लोग को जीतेगा ना जीत गया हम लोग का देखते हैं हम लोग का ठीक है दीदी जीत गया no पानी चाचा रोज लगाइछ अब चाहिँ म जित्छु चर्को रहेछ नि अचार चर्को पनि अनि पिरो पनि दीदी जीत जाएगा पानी थोड़ा सा पानी एउटा दुईटा पछि दीदी मुझे एक दिया दीदी ने क्या सो गाइज अब चाहिँ दिदी नै जित्यो रेड जी मेरो चाहिँ एउटा अनि आधा बचेछ हो पानी खत्म यो त मोमोको फेरि खान सक्दिनँ म हो यो आटा चाहिँ मैदा चाहिँ अनि त्यही भएर नखाएको होइन मैले पनि जितिसकेको थिएँ डेढै थियो कि मुखमा अलिकति जग्गा भएन नत्र त सकिएको थियो अलिकति एउटा नि आधा अलिकति लेट भएको भए त मै जित्दिन्थेँ नि स्योर पहिलोचोटि समीलाई चाहिँ दिदीले जितेछ होइन होइन म्यागी च्यालेन्जमा पनि खालि जहिले नि मै जित्थेँ होइन मोमो च्यालेन्जमा चाहिँ साह्रो पर्दो रहेछ हो जो जसलाई मोमो च्यालेन्ज गर्नु छ मसँग यस्तो गर्दा हुन्छ सम्पर्क गर्दा हुन्छ होइन होला हो मैले जितेँ ल मोमोमा चाहिँ दिदीलाई सम्पर्क गर्नुहोस् अनि म्यागीमा चाहिँ मलाई च्यालेन्ज गर्नुहोस् ल सो गाइस म्यागी च्यालेन्ज कस्तो यो मोमो च्यालेन्ज कस्तो लाग्यो हजुरहरूलाई होइन सो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन दिदी जाँदा जाँदै के भन्नु छ तपाईँलाई मोमो एकदमै ठुल्ठुलो थियो हजुर चपाउँदा होइन ठुल्ठुलो भयो लास्टमा चाहिँ पनिरको परेछ कि साह्रो पऱ्यो नि लिनु होइन अनि पानीसँगै खाएको भए त म सक्थिनँ नि म हारिहाल्थेँ है त्यही भएर पानी बिना खाएको थिएँ पेटमा जग्गै छैन चाटा खाएपछि अगाइहाल्यो नि त म चाहिँ गाइस हल्का यस्तो रहेछ बुझ्दो रहेछ पानी खाने पानीले हल्का लिएको जम्मा
1.5 थियो खाँथेँ अलिकति मलाई 1 सेकेन्ड मात्र भएको भने म जितिन्थेँ ठिकै छ गाइस होइन अब भिडियो मन पर्यो होला होइन लाइक कमेन्ट गरिदिनु सेयर गरिदिनु है गाइस ल यस्तै हामी तगडा भ्लग एन्ड च्यालेन्ज ल्याउँदै गर्छौँ दिदीभाइ भएर होइन सो हाम्रो भिडियो चाहिँ आज यहीँसम्म मतलब थ्याङ्क यू सो मच होइन Thanks for watching. Thanks for watching है गाइस ल Share, subscriber, like, please. दिदीको सपोर्टरहरूले दिदीको तल दिदी भनेर लेखिदिने मेरोलाई भाइ भनेर लेखिदिने गाइस ल कमेन्टमा कसको धेरै कमेन्ट आउँछ दिदीलाई धेरै भोट आउँछ कि भाइलाई धेरै भोट आउँछ अनि नेक्स्ट च्यालेन्ज चाहिँ म्यागी गर्छौँ हामी आई थिङ्क होइन त्यसमा चाहिँ मै दिन्छु 2x spicy noodles. 2x स्पाइसी म्यागी हामी यस्तो गर्छौँ होइन सो गाइस है थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो गाइस बाई बाई